नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। गुल्मीमा चोर आतंक बढ्दै, दुई सहकारी र तीन मन्दिरमा चोरी। मगर समुदायद्वारा फागुन 15 सार्वजनिक बिदा दिन माग। मगर समुदायको मागलाई सरकारले सधैं व्यवस्था गरेको गुनासो। युक्रेनमा तत्काल आक्रमण अन्त्य गर्न राष्ट्रसंघको आह्वान। नेपाल सहित 141 देशले पक्षमा मतदान गरे। र स्पेनमा डिफेन्डर रामोस र क्रोएसियाका लोब्रेनद्वारा सन्यासको घोषणा। हालसम्म रेमोसको 180 खेलमा 23 गोल। गजबको अफरको साथमा तम्खासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, वन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्। ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्घास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079-520-628 र 94-70-0140-00। आकर्षक कोठा तथा किचन डेकोरेशन का लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसार का पलंग, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधा का लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर कत्तम घास, गुल्मी। अब समाचार विस्तारमा। गुल्मीमा दुई सहकारी र मन्दिरहरूमा चोरी भएको छ। चन्द्रकोट गाउँपालिका 4 चन्द्रकोट बचत तथा ऋण सहकारी संस्थाको 3,50,000 चोरी भएको छ। इलाका प्रहरी कार्यालय शान्तिपुरका अनुसार सहकारीको नगदसहित सिसी क्यामेरा समेत चोरी भएको चौकीका प्रहरी सहायक निरीक्षक गिरबहादुर रोकाले जानकारी दिनुभयो। राति चोरी भए पनि बिहान सहकारी खोल्ने बेलामा मात्रै थाहा भएकोले घटनाको मुचुल्का गरेर अनुसन्धान सुरु गरिएको रोकाले बताउनुभयो। त्यस्तै चन्द्रकोट गाउँपालिका 7 रूपाकोटको साना किसान कृषि सहकारी संस्थाको 5,00,000 बढी चोरी भएको छ। बिहिबार राति च्यानल गेटको चापी तोडेर 5,00,000 बढी नगद चोरी भएको मजुवा प्रहरी चौकी इन्चार्ज प्रहरी सहायक निरीक्षक राजु थापाले बताउनुभयो। घटनाको विषयमा अनुसन्धान अगाडि बढाएको सहायक निरीक्षक थापाले बताउनुभयो। गुल्मीको रेसुङ्गा नगरपालिका 7 विभिन्न मन्दिरमा समेत चोरी भएको छ। फागुन पहिलो साता सिस्निहार शिवालय मन्दिरमा काँसको घण्टी 3 केजी, तामाका कलश 9 थान, त्रिशूल 1 थान, तामाको बगली 9 थान, त्रिगुडी 1 थान, जलधारी 1 थान, काँसको कचौरा 1 थान र तामाको गाग्री 1 थान, तामाको पाला 2 थान, काँसको आरतीदानी 1 थान, तामाको थुपौरा 1 थान र शङ्ख 1 थान सहित 500 रुपियाँ भेटी चोरी भएको रेसुङ्गा नगरपालिका 7 वडाध्यक्ष रामजी पन्थीले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 7 सिस्नेहार कुलायन मन्दिरबाट घण्टी 6 थान, कैलेटी 1 थान, तामाको बेला 5 थान चोरी भएको छ। नेटाको राम मन्दिरबाट घण्टी 7 थान, शङ्ख 1 थान, तामाको थाली 4, बेला 4, कलैटी 1 र दियो 2 थान चोरी भएको वडाध्यक्ष पन्थीले बताउनुभयो। उहाँका अनुसार कुडापानीका पुनाराम पाण्डेका गाग्री, ताउला र थाल चोरी भयो।
भएका छन्। स्थानीय प्रकाश मरासिनी, देवीराम पन्थी र जीवन पन्थीका दाउरा समेत चोरी भएका छन्। रातिको समयमा चोरीसँगै गाउँका घरहरूमा ढोका र चेनगेट हान्ने गर्न थालेपछि स्थानीय आतंकित भएको रेसुङ्गा नगरपालिका साथका शालिकराम पन्थीले बताउनुभयो। नागरिक रातभर जागराम बस्ने अवस्था भएको छ। मन्दिर र व्यक्तिका घरहरू समेत चोरी भए उहाँले भन्नुभयो, प्रहरी प्रशासन सक्रिय नभई गाउँमा वृद्धहरू मात्रै बस्ने भएकोले अरू ठूला घटना हुन सक्छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले मन्दिर तथा सहकारीमा भएको चोरीका विषयमा अनुसन्धान भइरहेको बताउनुभयो। उहाँले चन्द्रकोटका सहकारीको चोरीका विषयमा स्थानीय चौकी र जिल्लाबाट अनुसन्धान अधिकृतलाई अनुसन्धानमा खटाइसकेको प्रधानले बताउनुभयो। उहाँले सीसीटीभी रेकर्ड गर्ने उपकरण नै चोरी भएकोले नजिकैको क्यामेराको सहयोगले अनुसन्धान भइरहेको बताउनुभयो। गुल्मीका एक परिवारले तपस्या धाम निर्माण गरेका छन्। जिल्लाको सदरमुकाम तम्घासका हरिकुमार श्रेष्ठ परिवारले तम्घासमै रहेको ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय हातामा तपस्या धाम निर्माण गरिदिएका छन्। जसको शुक्रबार ब्रह्माकुमारी विश्वविद्यालय नेपालकी पश्चिमाञ्चल शाखा प्रमुख ब्रह्माकुमारी कमला दिदीले समुद्घाटन गर्नुभएको छ। गत 20 वर्षदेखि सम्पूर्ण संसारिक वस्तु परित्याग गरी ईश्वरप्रति समर्पित हुनुभएकी हरिकुमार श्रेष्ठकी दिदी ब्रह्माकुमारी गंगादेवी श्रेष्ठ र आमा विष्णुमाया श्रेष्ठको सदिच्छा पूरा गराइदिन श्रेष्ठले तपस्या धामको निर्माण गरिदिनु भएको हो। नेपाल पत्रकार महासंघ गुल्मीका संस्थापक सभापति समेत रहनुभएका श्रेष्ठले अन्य धार्मिक सामाजिक क्षेत्रमा समेत खेलेको भूमिकाप्रति सहभागीहरूले सम्मान प्रकट गरे। कार्यक्रममा रेसुङ्गा नगरपालिका नौका वडाध्यक्ष कृष्ण प्रसाद पाण्डे, गुल्मी उद्योग वाणिज्य संघका उपाध्यक्ष तारा प्रसाद भूषाल, प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक, सो संस्थाको क्षेत्रीय कार्यालय बुटवलका सचिव ब्रह्माकुमारी नारायण पौड्याल र रेसुङ्गा नगरपालिकाका उपमेयर अमृता देवी कुँवर लगायतले मन्तव्यका क्रममा श्रेष्ठ परिवारप्रति सम्मान प्रकट गर्नुभएको हो। स्वर्गीय दिलप्रसाद श्रेष्ठको परिवार अर्घाखाँचीको छत्रगंजबाट सदरमुकाम तम्घासमा बसाई सराई गरी आउनु भएको हो। श्रेष्ठ परिवारले ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका सकल परिवारलाई सम्मान गरेको थियो। त्यस संस्थाले पनि श्रेष्ठ परिवारका सकल परिवारलाई सम्मान गरेको थियो। यस संस्थाप्रति आफूहरूको सामिप्यता रहँदै आएकोले तपस्या धाम निर्माण गरेको हरिकुमार श्रेष्ठको भनाइ थियो। श्रेष्ठ परिवारलाई ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय गुल्मी शाखाकी प्रमुख ब्रह्माकुमारी मीरा दिदीले धन्यवाद दिनुभएको थियो। त्यस्तै कार्यक्रमकी प्रमुख अतिथि पश्चिम क्षेत्रकी प्रमुख ब्रह्माकुमारी कमला दिदीले यो युगमा आइपुग्दा तपस्या धाम निर्माण गर्ने परिकल्पना गर्ने श्रेष्ठ परिवार धन्यवादका पात्र भएको बताउनुभयो। तम्घासमा यसरी तपस्या र ध्यान गर्ने संरचना स्थापना भएपछि तनावमा रहेका र विभिन्न बिमारले पीड़ित भएकाहरूलाई राहत हुने भएको छ। मगर समुदायले फागुन 15 सार्वजनिक बिदा दिन माग गरेको छ। फागुन 15 गते मगर संघ स्थापना तथा मगर एकता दिवस भएकाले उक्त दिन देशभर सार्वजनिक बिदा दिने माग गरिएको हो। नेपाल मगर संघ बुटवलले शुक्रबार बुटवलमा पत्रकार सम्मेलन गरी फागुन 15 गते सार्वजनिक बिदा र नेपालका प्रथम शहीद लखन थापा मगरलाई राष्ट्रिय विभूति घोषणा गर्न माग गरेको छ। आदिवासी जनजाति मध्ये पहिलो र समग्रमा तेस्रो ठूलो जनसंख्या भएको मगर समुदायको मागलाई सरकारले सधैँ व्यवस्था गरेको संघीय अध्यक्ष बसन्ती साठी घरेले गुनासो गर्नुभयो। 2068 जनगणना अनुसार देशभर मगर समुदायको जनसंख्या 19 लाख रहे पनि मगर संघले 30 लाख रहेको दावी गर्दै आएको छ। 2039 साल फागुन 15 गते तनहुको दमौलीमा मगर संघ स्थापना भएको दिनको सम्मानमा संघले सार्वजनिक विदा दिन माग गर्दै आएको उहाँले बताउनुभयो। उहाँले फागुन 15 सार्वजनिक विदा मगर समुदायको भाषा संस्कृति संरक्षणमा उचित बजेट र आईएलओ 169 लगायत अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पूर्ण पालना गर्नुपर्ने माग समेत गर्नुभयो। मगर समुदायको आफ्नै मौलिक भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज मात्र नभई आफ्नै ऐतिहासिक भूमि क्षेत्र रहेकोले आफैमा समृद्ध जाति हुँदाहुँदै पनि राज्यको विभेदकारी नीतिका कारण यो समुदायको हरेक पक्षमा राज्य स्तरबाटै नकारात्मक प्रहार हुँदै आइरहेको अध्यक्ष साठी घरेले बताउनुभयो। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै जनसंख्या मगरको भएकोले प्रदेशमा मगर भाषालाई पनि सरकारी कामकाजी भाषाको रूपमा प्रयोग, विद्यालयमा मगर भाषामा शिक्षाको सुलभ व्यवस्था, राज्यको हरेक संरचना र क्षेत्रमा पूर्ण समानुपातिक समावेशी सिद्धान्त लागू गर्नुपर्ने संघका प्रदेश सदस्य गोपाल चौहानले माग गर्नुभयो। स्थापना दिवसको अवसरमा संघले फागुन 13 गते अपाङ्ग आश्रममा फलफूल तथा खाद्यान्न वितरण र 15 गते भेषभूषाको झाँकी सहित वृहत र्याली र परम्परागत सोरठी, कौडा, सालैजो, घाटु नाच सहित मूल समारोह गरिने संघका सचिव हेमन्त बुढाथोकीले बताउनुभयो।
सरकारले गहुँको समर्थन मूल्य तोकेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2079-80 लागि गहुँको समर्थन मूल्य निर्धारण गरेको हो। यो वर्षका लागि सरकारले प्रति क्विन्टल 3,351 रुपियाँ समर्थन मूल्य तोकेको छ। यस अनुसार गहुँको प्रति केजी मूल्य न्यूनतम 33.51 रुपियाँ हुनेछ। समर्थन मूल्य तोकेपछि व्यापारीले यस्तो मूल्यमा किन्न अस्वीकार गरेमा सरकार आफैले समर्थन मूल्यमा किन्न सक्छ। तर समर्थन मूल्य तोक्न नै ढिला गर्ने र तोकिएको समर्थन मूल्य नपाउँदा पनि सरकार मातहतको खाद्य कम्पनीले समयमै खरिद प्रक्रिया नै अघि नबढाउने समस्याले किसान पीडित हुँदै आएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। गजबको अफरको साथमा तम्घासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्। ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्घास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 0795206028 र 4970-0140-00। आकर्षक कोठा तथा किचन डेकोरेशन का लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसार का पलंग, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधा का लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तम्घास, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। अब पालो रहेको छ अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राष्ट्रसङ्घको महासभाले युक्रेनमा तत्काल आक्रमण अन्त्य गर्न आह्वान गरेको छ। महासभाले रुसले युक्रेनमाथि गर्दै आएको आक्रमण तत्काल रोक्नुपर्ने प्रस्ताव अत्याधिक मतले पारित गरेको हो। यो प्रस्तावको पक्षमा नेपालसहित 141 देशले मत दिएका छन्। 7 देशले प्रस्तावको विपक्षमा मतदान गरे भने चीन, भारत, इरान, दक्षिण अफ्रिका लगायतका 32 देश तटस्थ बसेका छन्। रुससहित बेलारुस, उत्तर कोरिया, सिरिया, माली, इरिट्रिया र निकारागुआले प्रस्तावको विपक्षमा मतदान गरेका हुन्। महासभाले आफ्नो मागलाई पुनः दोहोर्याउँदै रुसले तत्काल पूर्ण र बिना शर्त युक्रेन क्षेत्रबाट आफ्नो सबै सैन्य बल फिर्ता गर्न आह्वान गरेको हो। रुसले युक्रेनमा आक्रमण शुरू गरेको शुक्रबार 1 पूरा भएको छ। रुसले गएको फेब्रुअरी 24 तारिकमा युक्रेनमा आक्रमण थालेको थियो। आक्रमणको 1 पुगेको अवसरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हतियार उत्पादन बढाउने वाचा गर्नुभएको छ। डिफेन्डर अफ द फादरल्यान्ड डेका अवसरमा जारी भएको भिडियो सम्बोधनमा राष्ट्रपति पुटिनले राष्ट्रिय सेनाबाटै राष्ट्रको स्थायित्व, विकास र भविष्य सुनिश्चित हुने बताउनुभयो। राष्ट्रपति पुटिनले युक्रेन आक्रमणलाई विशेष सैन्य अभियान भन्दै आउनु भएको छ। रुस युक्रेनबीच शान्ति स्थापनाका लागि निर्णायक पहल हुन सकेको छैन। दुई देशबीच युद्ध अझै लम्बिने संकेत देखिएको छ। अन्त्यमा खेलकुद समाचार। स्पेनका डिफेन्डर तथा पूर्व कप्तान सर्जियो रामोस र क्रोसियाका डिफेन्डर डेजन लोभ्रेनले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्।
रामोस र लाभ्रिनले सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका हुन्। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएसजीका डिफेन्डर रामोसले 36 वर्षको उमेरमा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरे। रामोसले सन् 2010 फिफा विश्वकपको उपाधि जितेका थिए। यस्तै स्पेनले सन् 2008 र 2012 युरोकप जित्दा रामोस टोलीमा रहेका थिए। उनले स्पेनका लागि 180 खेलमा 23 गोल गरेका छन्। यस्तै क्रोएसियाका डिफेन्डर डेजेन लोभ्रेनले 33 वर्षको उमेरमा सन्यास लिएका हुन्। उनले क्रोएसियाका लागि 78 खेल खेलेका छन्। टोली रुस विश्वकपमा उपविजेता र कतार विश्वकपमा तेस्रो हुँदा लोभ्रेन क्रोएसियाको टोलीमा थिए। उनी फ्रेन्च क्लब लियोनमा छन्। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा चोर आतंक बढ्दै, दुई सहकारी र तीन मन्दिरमा चोरी। मगर समुदायद्वारा फागुन 15 सार्वजनिक बिदा दिन माग। मगर समुदायको मागलाई सरकारले सधैँ व्यवस्था गरेको गुनासो। युक्रेनमा तत्काल आक्रमण अन्त्य गर्न राष्ट्रसङ्घको आह्वान। नेपाल सहित 141 देशले पक्षमा मतदान गरे। र स्पेनमा डिफेन्डर रामोस र क्रोएसियाका लोभ्रेनद्वारा सन्यासको घोषणा। हालसम्म रेमोसको 180 खेलमा 23 गोल। अहिलेलाई बिन्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।